Doubt, doubt. Yeah. Nepali pupul, doubt, doubt, doubt. Yeah. केलालाई बङ्गार झारो कता ठुलो गुरु रहेर केलालाई बङ्गार झारो कता ठुलो गुरु रहेर भनेपछि विजय शाहीको गुरुलाई तपाईले सधैँ र फाल्दिनु हो हेर्नुस् तपाई हेर्नुस् भिडियो छ हेर्नुस् यसरी उचालेको छु मैले जुरुकै उचालेको छु अब उनका गुरुलाई त उचाले झन्नै मैले फ्याइदिएको थिएँ भन्दै कि यी चेलालाई बङ्गार झारो कता ठुलो गुरु रहेर ताश can you do cards cards okay you ताश रिट इङ्ग्लिस पढ्न थाल्नु मलाई मेमोरी किङले बोल्ने इङ्ग्लिस त्यस्तो रहेछ क्या मेमोरी किङले त मेमोरी किङले यस नो थ्याङ्क यू भन्ने होइन त्यो मेमोरी किङ भनेको त स्टडी गर्ने हो नि त मेमोरी किङलाई अब इङ्ग्लिस पढ्न थाल्नु मलाई मेमोरी किङले बोल्ने इङ्ग्लिस त्यस्तो रहेछ क्या मेमोरी किङले यस नो थ्याङ्क यू भन्ने होइन मलाई यस्तो लाग्यो त विजय शाहीको इङ्ग्लिस हेर्दाखेरि मलाई यस्तो लाग्यो पहिला हामी सानो भन्दाखेरि यहाँ पहिला जस्तो खैरेहरू हुँदैन थियो दुर्लभ हुन्थ्यो खैरहरू आउँदाखेरि हेलो सर नमस्ते वान रुपिस प्लिज भन्थ्यो त्यही टाइपको इङ्ग्लिस बोल्यो कि यसले होइन रिट पुरा बाँदरको जस्तो हेलो तास तास भन्छ कार्ड भन्नु पनि आउँदैन त्यो त कार्ड भन्छ प्ले कार्ड भन्दैन प्ले कार्ड भन्छ प्ले कार्ड भन्नु पनि आएन भाइलाई प्ले त्यो त प्ले प्ले कार्ड हो नि त त्यो हेलो प्ले कार्ड है भन्नुपर्ने इसारा होइन इसारा भन्नुपर्ने हेलो तास गरिदियो त्यो एउटा अमेरिका भन्दाखेरि एकदम एक्साइटेड भएको छ के हो त्यो हेर्नुहोस् त्यो अमेरिका यस्तो भयो जस्तो भाइको चाहिँ इन्टेन्सन चाहिँ मैले के देखेँ भने भाइको इन्टेन्सन चाहिँ दुनियाँलाई हुल्लु बनाउने पङ्गु बनाउने अमेरिका छिर्न पाए हुन्थ्यो मेमोरी किङ बनाएर भन्ने खालको त्यो भाइको इन्टेन्सन रहेछ अनि त्यो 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 नभन्नु अमेरिका जाने यस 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 अमेरिका यस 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 अमेरिका त उहाँको गुरुलाई मैले समातेर झन्नै फालिदिएको थिएँ ए त्यो घटना छ उहाँको गुरु चित्रबहादुर कार्कीलाई ए त्यति बेला अब विजय शाही विजय शाही विजय शाही भइरहेको थियो म त्यसो अगेन्स्टमा गएको होइन किन गलत हिज फेक गलत थियो नि त होइन तिमी गलत थिए गलत भएको हिसाबले म अगेन्स्टमा गइरहेको थिएँ अगेन्स्टमा गइरहेको धेरै पत्रकारले म माथि एउटा प्लानिङ गर्नुभयो प्लानिङ गरेर उसको चित्रबहादुर कार्यक्रममाथि डिबेट गराउनु भयो मलाई डिबेट गराउनु भयो डिबेट गराउँदाखेरि म त्यो कुरालाई चिर्दै गर्दाखेरि पत्रकारले मलाई बिचमा के क्वेसन गर्नु भन्दाखेरि हरि उदासी चित्रबहादुर कार्कीसँग डरायो भनेर पसिना निकालेर क्या मैले खलखल पसिना निकाल्यो हरि उदासी डराएर भनेर भने अनि मलाई पनि रिस उठ्यो अनि मैले चित्रबहादुर कार्कीलाई जुरुक्क उचालेँ हेर भिडियो हेर्न सक्नुहुन्छ है जुरुक्क उचालेर मैले यस्तो फालिदिनु खोजेको थिएँ भुइँमा अनि मलाई पत्रकारहरूले इसारा गर्नुभयो गर्नुभयो मैले छोडिदिएँ चेयर भनेपछि भनेपछि विजय शाहीको गुरुलाई चित्रबहादुर कार्की सधैँ र फालिदिनु हो हेर्नुहोस् तपाईँ हेर्नुहोस् भिडियो छ हेर्नुहोस् यसरी उचालेको छु मैले जुरुक्कै उचालेको छु होइन अब उनका गुरुलाई त उचाले झन्नै मैले फ्याइदिएको थिएँ भनेदेखि यी चेलालाई बङ्गार झारो कता ठुलो गुरु रहेर एउटा चाहिँ एउटा मेमोरी किङ भनेर चाहिँ नेल्सन चाहिँ अमेरिकाको होइन तिनको अगाडि बेजत भयो कि भएन होइन अब सुन्नुहोस् है यस्तै हो भनेदेखि तपाईँ हामी भोलि अमेरिका जाने बेलामा भिसा लाग्यो भने पनि त्यो सारा संसारले हेर्छ नि है यो नेपाली त चुतिया हुन्छ यार यो फेक मान्छेहरू यिनीहरू यिनीहरू गलत मान्छे अमेरिका आएर पनि यिनीहरू गलत काम गर्छ होला भनेर भिसा पनि नहाल्न भनेर डर हुन्छ अमेरिका त हिजो राति सपनामा गयो होला छैन अमेरिका त हिजो राति सपनामा गयो होला छैन अमेरिका त हिजो राति सपनामा गयो होला नेपाली पुपुल डाउट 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 नेपाली पुपुल डाउट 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 नमस्कार आदरणीय दर्शक पनि यहाँले फिल्ममा देखिसक्नुभयो युवा विश्लेषक तथा सिनेकर्मी हरि उदासी उदासीजी तपाईँलाई खबर नेपालमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार फेरि विजय शाहीको भिडियोहरू भाइरल भइरहेको छ यो के हो विजय शाहीको यो अहिले भिडियो उदासीजी अब यो कुरा तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ र हाम्रो दर्शकलाई पनि थाहा छ कुरो र तपाईँको यो कुरा गर्नुपर्दाखेरि हिजोको दिनमा पोहोर साल नै हामीले हिज फेक भनेर यो च्याप्टर नै क्लोज गरिसकेका होइन अब धेरै दर्शकले भन्नु त्यति बेला हरि उदासी चाहिँ विजय शाहीको पछाडि हात धोएर लाग्यो पछाडि पऱ्यो केही गर्छु भन्ने व्यक्तिलाई गर्न दिएन यो नेपालमा त यस्तो छ गुन्टा तान्ने प्रवृत्ति धेरै छ चाहिँ भन्ने पनि धेरै निस्किनु भयो तपाईँलाई थाहा छ पोहोर साल नै यो कुरो हामीले यो च्याप्टर नै क्लोज गरिसकेको अब हिज फेक भनेर प्रमाणितै गरिसकेको विजय शाही फेक भनेर हिज फेक भनेर प्रमाणित गरिसकेको तपाईँले धेरै बोल्नुभयो मैले धेरै बोलेँ र उनको उनका चाहिँ नकल पनि धेरै भाइरल भयो च्याचा चुचु पनि धेरै भाइरल भयो होइन अनि उसलाई ल्याउने त सुन्नु उसलाई ल्याउने त भाग्य नपाने त्यसपछि विश्व लिम्बूहरूले चाहिँ राम्रो बुस्ट गरे होइन म भन्छु म त्यो कुरा पनि म भन्छु तपाईँलाई त्यो कुरा पनि म बाँकी राख्दिनँ भन्छु
अनि जब तपाईको च्याप्टर क्लोज भइसकेको विषय र त्यतिबेला मलाई धेरै दर्शकले मलाई के भन्नुभयो भन्दाखि हरि उदासीले केही गर्छु भन्ने व्यक्तिलाई गर्न दिदैन खुट्टा तान्छ र यो नेपालमा खुट्टा तान्ने प्रविधि छ हात धोएर पछाडि लायो हरि उदासी विजय साईको पछाडि भनेर मलाई धेरैले भने त्यतिबेला र त्यतिबेला भनिराख्दाखेरि विजय साई गलत प्रमाणित भयो नि मैले बोलेका कुराहरू सही रहेछ भनेर त्यही दर्शकले अनुहार निहुर्याए नि त त्यति बेला भाग्य नेपानी ल्याएको मान्छे राम्रो हुँदैन भने तपाईँ विश्वास गर्नुहुन्न अब भन्नुहोस् अब भाग्य नेपानी त्यति बेलादेखि अहिले भाग्य नेपानी कुन कुना बसेर आफ्नो खपरा हान्दै होला कि यसरी होइन भाग्य नेपानी भाग्य नै बिगार्थ्यो विजय साईले भाग्य नै बिगार्थ्यो त्यति बेला यिनीहरू दुईजनाले सल्लाह गरेका थिए अथवा कुनै यिनीहरूले संस्थै खोल्ने अथवा अफिसै खोल्ने भनेर एउटा प्लानिङ गरेका थिए तपाईँलाई थाहा छ त्यति बेला यिनीहरूले यो सोचेको थियो कि भाग्य नेपालले बोलेका कुरा हन्ड्रेडमा हन्ड्रेड हुन्छ र भनेपछि अब हामी डलर खेती गर्ने होइन वर्ल्डमा चाहिँ नाम राख्ने विश्वमा नेपालको नाम राख्ने एउटा यस्तो व्यक्तित्व भनेर सारा संसारबाट चाहिँ डलर ओहिरिन्छ अनि बोरा बोक्दै लाने डलरको बोरा बोक्दै लाने भनेर यिनीहरूको योजना थियो त्यतिखेर जब हिज फेक भनेर चाहिँ एउटा प्रमाणित भइसके पछाडि यिनीहरूको खेती चाहिँ तुइयो यिनीहरूको खेतीमा चाहिँ धमिरा लाग्यो किरा लाग्यो होइन कहाँनिर कमा चाहिँ किरा लाग्यो भनेदेखि जब एउटा बुक चाहिँ एउटा चाहिँ बुक तपाईँले देख्नुभयो त्यो बुक भाग्य रूपले भर्खर किनेर ल्याएको भनेर चाहिँ ती बुकलाई चाहिँ हेर्नुहोस् त दर्शकबिन यो किताब भर्खर हामीले किनेर ल्याएको भने मैले पनि पढाएको छैन भन्यो त्यही किताब चाहिँ विजय साईको घरमा देखा पऱ्यो भनेपछि अनि भाग्य नेपालीको चाहिँ भाग्यमा अनि आफैले भमर हमर हान्नुपर्ने भयो किरा लाग्यो भाग्यमा किरा लाग्यो भनेपछि त्यो भाग्य नेपालको गरिखाने भाँडै विजय साईले डिस्पोज गराइदियो त्यो फुटाइदियो फुटाइदियो भनेपछि अब अहिले त झन् यतिखेर चाहिँ जुन नेल्सन डेलिस चाहिँ नेपालमा आयो उसले चाहिँ एउटा फेसबुकमा एड गरेछ म इन्टरभ्यू दिन चाहन्छु भनेर चाहिँ भनेछ अमेरिकन युट्युबर चाहिँ होइन जस्तो युट्युबर भन्दा पनि त्यो चाहिँ मेमोरी किङ नै भनिन्छ नेल्सन डेलिस ए हो अमेरिका अमेरिकाको होइन अनि उसले जब त्यो एड गर्यो फेसबुकमा एड गरेपछि नेल्सन डेलिस पनि गइदिउँ न त अब के जान्छ र होइन नेपाल घुमेर पनि आउने अब त्यहाँ गएर चाहिँ मेमोरी किङ त्यहाँको मेमोरी किङले नप्रमाणित गर्छ कि भनेर फेरि एकपटक चाहिँ हरि उदासलाई जवाब दिने नेपाली जनतालाई उल्लु बनाउने भनेर चाहिँ विजय साई लागेको थियो अब हिज फेक भनेर नेपालमा त फेक भनेर साबित भइसकेको होइन नेपालमा बेजत भइसकेको अब अन्तर्राष्ट्रिय इज्जतमा चाहिँ स्तरमा पनि बेजत गऱ्यो बुझ्नुभयो हजुर सर हजुर भन्नुहोस् अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले यतिखेर बेजत गऱ्यो इन्टरनेसनल लेभलमा चाहिँ बेजत भयो भनेपछि नेपाली भनेको उल्लु हुँदो रहेछ नि मूर्ख बनाउँछ नेपाललाई मूर्ख बनाउने चाहिँ यस्ता जादुगर हुँदो रहेछ नेपालमा चाहिँ नेपालमा यस्ता व्यक्तिहरू जसले इन्टरनेसनल लेभलमा नेपाललाई जसले बेजत गर्छ नि इन्सल्ट गर्छ त्यस्तोलाई चाहिँ कारवाही गर्ने संयन्त्र छैन नेपालमा अब संयन्त्र त त्यही हेर्ने भनेदेखि त सामाजिक सञ्जालमा अथवा कुनै पनि समाजमा त्यस्ता खालका कुनै फेक काम गर्न पाइँदैन गलत काम गर्न पाइँदैन समाजलाई बिगार्ने काम गर्न पाइँदैन गलत म्यासेज दिन पाइँदैन भनेर तपाईँलाई सबैलाई थाहा भएकै कुरा होइन यदि म यहाँ चाहिँ मन्त्रीमण्डलभित्र थिएँ भने यसलाई त ल जेल खोदिन्थेँ म बुझ्नु भयो यसो यसो हो उसले त यसो क्रियापाल उठाउने होइन उसले त रामायण पनि कति मिनट मारे खै त्यो बिर्सेँ मैले त लामो समय भयो रामायण पनि रामायण पढ्न जो कि 45 मिनटदेखि 1 आवरसम्म त तपाईँको त्यो पेज पल्टाउनै लाग्छ भनेपछि उसले त गरेर सघाइदियो अनि त्यसपछि गएर फेरि अनि अर्को फेरि जादु देखा हो गरेर एम्बुलेन्स गरेर हातरी गरेर घुमाइदियो फेरि होइन अब अहिले आएर त फेरि हेर त हेर्नुहोस् त होइन अनि हेलो तास तास गरिदियो ल हेर्नुहोस् होइन अनिखेरि नेपाली डाउन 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 भने भने उसले भन्छ नेपाली तल हुन्छ नेपाली खुट्टा तान्छ भनेर खोज्न होला खोज्या होला अरू दर्शकहरूले पनि भनिराखेको थियो भने अलिकति उहाँको त्यो पाराहरू हाउभाउहरू हेर्दा फेरि एक्टिभिटी जसरी रिप्रेजेन्ट भइरहेको छ नि त्यो गर्दा अलिक साइको हो कि भन्ने पनि भइरहेको छ होइन यो साइको भन्दा नि यो कस्तो भन्दाखेरि अब त्यो होला अब उनीहरूले होला कतिका अनुमान यसले के को साइको भन्दा उल्लु बनाउनु खोज्यो कि जस्तो इङ्ग्लिस सबभन्दा संसारमा एजुकेसन अब सुन्नुहोस् है सबभन्दा संसारमा एजुकेसन भन्दा ठुलो केही पनि छैन शिक्षा उसले शिक्षा आमूल परिवर्तन गर्छु भन्यो त्यति बेला होइन अब त्यो गरेर भने म आमूल परिवर्तन गर्छु अब जसले शिक्षा नै पद्धति गर्ने एउटा इङ्ग्लिस पनि राम्रो छैन यार सुन न एउटा मेमोरी किङलाई होइन अब त्यो मेमोरी किङ भनेको त स्टडी गर्ने हो नि त मेमोरी किङलाई अब यो इङ्ग्लिस मलाई मेमोरी किङले बोल्ने इङ्ग्लिस त्यस्तो रहेछ मेमोरी किङले यसो थ्याङ्क यू भन्ने होइन मलाई यस्तो लाग्यो त्यो विजय साईको इङ्ग्लिस हेर्दाखेरि मलाई यस्तो लाग्यो पहिला हामी सानो भन्दाखेरि यहाँ पहिला जस्तो खैरीहरू हुँदैन थियो
दुर्लभ हुन्थ्यो. खैरहरू आउँदाखेरि हेलो सर नमस्ते वान रुपिस प्लिज भन्थ्यो. त्यही टाइपको इङ्ग्लिस बोल्यो कि यसले होइन. अनि मेरो एउटा मैले एउटा टेली चलचित्र मैले गरेको थिएँ दर्पण समाज हो भन्ने. त्यो दर्पण समाज होमा चाहिँ एउटा नपढेको एउटा अनएजुकेटेड एउटा पर्सन हुन्छ जसले रक्सी खाएर हिँड्छ त्यसले एउटा इङ्ग्लिस बोल्छ कि होइन. अनिखेरि चाहिँ इट इज एउटा मेरो क्यारेक्टरमा कसरी बोल्छ यो होइन त्यो भन्छु होइन. अनि एसएमएस ठ्याङ्स खल्दी लेस उधारो ठ्याङ ठ्याङ भन्छ कि. मेरो त्यो नपढेको मेरो टेली चलचित्रमा त्यो एउटा पात्र राखिदिएको छु मैले मैले लेखेको डायलग हो म त्यो होइन. एसमा ठ्याङ्स खल्दी लेस उधारो ठ्याङ ठ्याङ भन्छ कि. उधारो खाएको पैसा दिनु भन्छ उसले त्यस्तो इङ्ग्लिस बोलेपछि विजय साईको इङ्ग्लिस ठ्याक्कै त्यस्तो देख्यो मान्छे. मेमोरी किङलाई इङ्ग्लिसको बोल्न आएन किनभने मलाई हाल नसुन्नु यार मलाई हाल पढेरै आउने त्यो त पढेरै आउने हो होइन. भनेपछि मेमोरी किङ हुने भने पढेरै आउने त हो नि. त्यही त इङ्ग्लिसै आउँदैन भनेपछि के हो एउटा ट्रान्सलेट गर्न अर्को एउटा बसेको रहेछ त्यो पनि बेजत भयो सारा संसारमा. अहिले भनेको त तपाईँको मैले यहाँ बोलिरहेको छु तपाईँको मात्र क्यामरा छैन भित्तामा पनि क्यामरा छ कि भन्ने बेला आइसकेको छ भने यो कुराहरू सामै सञ्जालमा व्याप्त हुन्छ भने अहिले त नेपालमा त बेजत छँदै थियो होइन. नेपालमा फर्मुला भनेर मुलामा मुला देखाइदियो होइन फर्मुला भनेर मैले त्यति बेला पनि भने. अब अन्तर्राष्ट्रिय स्तरमा यसले बेजत गरेको छ होइन. यो हिसाबले त मैले भने नि त्यति बेला पनि भने ए भाइ तिमी पहिला सबभन्दा ठुलो कुरो पढ स्टडीमा तिमीले क्लियर गर पढ्नुपर्छ सबभन्दा पढाइभन्दा ठुलो कुरो केही पनि छ तिमी अहिले पढ्ने बेला पढ भनेर मैले त्यति बेला पनि भनेको थिएँ. भाइ कतातिर अल्झो थाहा भएन एकैचोटि अहिले आएर नेल्सन डेलिसको अगाडि देखा पऱ्यो भनेपछि मैले त भने अब भाइ चाहिँ यस्तै हो भनेदेखि भाइ के गर्नु पऱ्यो गाउँमा जानु पऱ्यो हलो जोतेर खानु पऱ्यो कि हलो जोत्ने हलो जोत्न हलो जोत्न पनि ज्यान त पातलो छ सक्दैन थाहा छैन होइन सक्दैन सक्दैन. अनिखेरि गाउँमा जाने हलो जोत्ने तरकारी खेती गर्ने त्यो चाहिँ वनपाखामा काम गर्ने बरु चाहिँ त्यो गर्ने अनि राम्रो एउटा चट्ट परेको श्रीमती बिहा गर्ने बरु श्रीमतीलाई मेमोरी किङ भन्ने श्रीमती झुटा बोले पनि हुन्छ श्रीमतीको मेमोरी किङ चाहिँ भन्न सक्छ भाइ. यो चाहिँ अर्पणजीलाई हेर्नुहोस् त कस्तो ट्यालेन्ट छ अर्पण होइन. त्यस कारण अर्पण शर्मा अर्पण शर्मा ऊ चाहिँ मेमोरी किङ हो उसलाई मेमोरी किङ भनिन्छ नि त हेर्नु त उसले चाहिँ एजुकेसन कसरी दिँदै हिँडिरहेको छ सबभन्दा ठुलो मैले भने एजुकेसन. यो विजय साई यो कहाँबाट कालीकोटका भाइ बिचरा कालीकोटका भाइ काठमाडौँको रमझम देख्यो यहाँ काठमाडौँको मान्छेलाई उल्लु बनाउन सक्ने रहेछ नेपाली जनता भनेको यस्तो जसले जे भने पत्ताउँछ उसको त्यो अनुहारको हाउभावहरू त्यसपछि एक्सपिरियन्स उसको चाहिँ त्यो फिलिङ्सहरू अथवा अहिले त्यो जुन तपाईँ साईको भन्ने आएको छ होइन सामै होइन त्यो हेर्दाखेरि त्यो एक्टिभिटिज हेर्दाखेरि भन्नेको स्वाभाविक हो. जुन अहिले जुन नेल्सन डेलिसको आर्ट जुन बोलेको उनको हाउभाव ती देख्दाखेरि होइन पुरा भैँमा चट्ट बसिया छ पुरा बाँदरको जस्तो गरिरहेको हेलो तास तास भन्छ कार्ड भन्नु पनि आउँदैन त्यो त कार्ड भन्छ प्ले कार्ड भन्दैन प्ले कार्ड भन्छ प्ले कार्ड भन्नु पनि आएन भाइलाई प्ले त्यो प्ले प्ले कार्ड हो नि त त्यो हेलो प्ले कार्ड है भन्नुपर्ने इसारा होइन इसारा भन्नुपर्ने हेलो तास गरिदियो. त्यो एउटा अमेरिका भन्दाखेरि एकदम एक्साइटेड भएको छ के हो त्यो हेर्नुहोस् त्यो अमेरिका यस्तो भयो जस्तो भाइको चाहिँ इन्टेन्सन चाहिँ मैले के देखेँ भने भाइको इन्टेन्सन चाहिँ दुनियाँलाई उल्लु बनाउने पङ्गु बनाउने अमेरिका छिर्न पाए हुन्थ्यो मेमोरी किङ बनाएर भन्ने खालको त्यो भाइको इन्टेन्सन रहेछ. त्यो भाइको इन्टेन्सन त्यो देखेँ मैले भनेपछि अमेरिका भन्ने बित्तिकै त अमेरिका भने ऊ एकदम एकदम एक्साइटेड भयो भाइ अमेरिका भन्ने बित्तिकै एकदम एक्साइटेड भयो. अब नेल्सन डेलिसलाई पनि उल्लु बनायो त्यो मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा यस्तो खालको बेजत बेजत गर्यो कि लाजै मर्नु नेपालीले बोल्ने इङ्ग्लिस त यस्तो पो हुँदोरहेछ भन्ने मेमोरी किङले बोलायो त इङ्ग्लिस यस्तो बोल्छ यस नो थ्याङ्क यू भन्ने चाहिँ एउटा भाइलाई थाहा रहेछ अरू केही पनि थाहा रहेछ त्यस कारण जस्तै भयो है. अब भाइ इज्जतै जस्तो बनाइदियो भाइ होइन यस्तो यस्तो खालका मान्छेहरू यस्तो अब उहाँको अझ गुरु कहाँ गयो गुरु पहिला त नाक खुलाएर आउँथ्यो गुरु कि चित्रबहादुर कार्की ए गुरु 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 गुरुजी कहाँ जानुभयो थाहा भएन होइन त्यसो चित्रबहादुर कार्की कहाँ जानुभयो होइन त्यसरी यस्ता खालका कुराहरू यस्ता खुइदै कुराहरू गर्ने नेपालीलाई हुल्लु बनाउने अन्तर्राष्ट्रिय बेजत गर्ने मान्छेहरू यो मैले त होइन यस्तो खालको तपाईँको सबैभन्दा हाम्रो सबैभन्दा त हामी कस्तो नेपाली जसले जे भने पनि विश्वास गर्ने जसो गरे पनि विश्वास गर्ने होइन एउटाले हो भने पनि हो भन्ने होइन भने होइन भने हामी नेपालीमै अलिकति कमजोरीपना छ कि मलाई लाग्छ. अब उसले अब इन्टरनेसनल लेभलमा उसले अहिले चाहिँ नेपालको इन्स्टल गरिरहेको अवस्थामा अहिले विजय साई कहाँ छ. अब विजय साई कहाँ छ थाहा छैन यो भाइ अब डिभिजनमा जान्छ उसको काम प्रत्येक पटक अवश्य चाहिँ ऊ भयो अब यो भयो नि एउटा भएन नि यस्तो खालको काम गर्ने मैले भने नि उहिले हामीले च्याप्टर क्लोज गरिदिइसकेको होइन. अझ पुण्यजी पनि बोल्नुभयो यसमा होइन चाहिँ हामीले प्रमाण सहित ल्याएको थियौँ त्यति बेला पनि नेल्सन डेलिसले कुराहरू गरिरहेको थियो त्यति बेला पनि. अहिले तपाईँ मैले बोलेका कुराहरू तपाईँलाई गलत लाग्छ भनेदेखि होइन त्यो उसमा हेर्न सक्नुहुन्छ तपाईँ नेल्सन डेलिसको चाहिँ उनको युट्युब च्यानल छ त्यहाँ गएर चाहिँ खोल्न सक्नुहुन्छ तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँले.
अब यस्ता कुरा गर्ने यस्ता खुइते काम गर्ने यस्ता के भन्ने अब भाइलाई चाहिँ अब भाइलाई एक मुर्गी हान्यो भने भाइको डडाना खुसीला जस्तो छ सानो छ डाडे खुसी छ बङ्गारा खुस्काउँछु के भन्नु भाइको हैन बिचारा बङ्गारा हैन सक्नु न तपाईले बङ्गारा फर्काउनु फेरि तपाईले के सानो छ भाइको ज्यानै सानो छ के भाइ आफै सुध्रिनु पर्छ यस्ता खालको उल्लु बनाउने काम अन्तर्राष्ट्रिय स्तरमा जुन खालको एउटा बेइज्जत गरेको छ यो कुरा चाहिँ अब कहिले बिर्सिन नसक्ने हामी नेपाली उसै त हामी नेपालीलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा गलत छ होइन हिजोको दिनमा दिपेन्द्रले आफ्नै चाहिँ छोराले राजदरबार हत्याकाण्ड मचायो भने इतिहास नराम्रो रचियो त्यो गलत थियो त्यो जो कि उसले गरेकै होइन त्यो इतिहास रच्यो अब नेपाली भने चुतिया भन्छ भने विश्वमै अहिले भइसक्यो कि अब विश्वमा तपाईँ कुनै पनि ठाउँमा हेर्नुहोस् तपाईँ जहाँ नेपाली पुग्छ त्यहाँ राजनीति हुन्छ है यहाँ बरु तपाईँको यहाँ चाहिँ के रहन्छ र प्रत्येक ठाउँमा चाहिँ झन्डा पार्टीका झन्डा गाडिसकेका छन् पार्टी कार्यालय खोल्न भ्याइसकेका छन् नेपालले विदेशमा गएर भने नेपाली जस्तो चुतिया संसारमा काहीँ पनि नहुने भनेर एउटा चाहिँ एउटा छाप लगाइसकेको बेला झन् विजय शाहीले झन् उल्लु बनाए यतिखेर चाहिँ अब नेपाली भनेका त यस्ता फेक काण्ड गर्दो रहेछन् होइन युनाइटेड स्टेट अमेरिका भने यो युनाइटेड स्टेट भनेको युएस भनेको उसले बुझेन नबुझेपछि उसको ट्रान्सलेटर अथवा एउटा चाहिँ अलिकति वृद्ध मान्छेले चाहिँ उसलाई भन्दै हो अब अमेरिकाको कुरा गर्दैछ भनेपछि यस्तो एक्साइटेड भएर चाहिँ यस यस अमेरिका अमेरिका भनेर भन्यो होइन त्यसो मतलब पहिला ऊ के अरे चाहिँ भाग्य नेपालले ल्याउँदाखेरि चाहिँ नासा गएको भनेर भन्दैथ्यो भन्दै थियो यो कुरा कसो हेर्नुहोस् त यहाँ होइन नासा गएको भन्यो म चाहिँ एकदम चाहिँ वर्ल्डमा चाहिँ एकदम वर्ल्ड रेकर्ड राखेको नासा गएको मान्छे एउटा चाहिँ ऊ देखा भाग्य नेपालले ऊ पनि देखाएको थियो वर्ल्ड रेकर्डको हेर्नुहोस् भनेर अब यहाँ यस्ता खालका मान्छे भाग्य नेपाल यो तरिकाले यो जसरी भाग्य नेपालीले चाहिँ ट्रु भएर ल्यायो यस्तो मान्छेलाई होइन भनेपछि उसले रिसर्च नगरिकन भने चाहिँ भाग्य नेपालको ब्रेन पनि कस्तो रहेछ होइन रिसर्च होइन जस्तो चाहिँ के हो रिसर्च गर्न जरुरी नै छैन नेपाली सोझा छन् नेपाली बुद्ध छन् बुद्ध बनाउनु सहिलो छ भने भाग्य नेपालले पनि यो डिजाइन गरेको यो त्यो रिसर्च नगरेको होइन त्यतिखेर भन्नुहोस् त डिजाइन गरेको मैले अहिले भनिसकेँ त जस्तै त्यहाँ उदासीजी त्यहाँ चाहिँ पहिला नासा गएको थियो भनेर भनिदिउँ भन्दैन भाग्य नेपालको भिडियोमा भनेको थियो अनि भनेपछि नासा गएको मान्छे होइन उसो भयो भिडियो अनुसार नासा गएको मान्छे अहिले युएस अमेरिका भन्ने बित्तिकै एक्साइटेड हुने यस यस भन्ने के हो यो भनेको नासा त गएछ सपनामा गएछ कि भाइ बिचार नासा भनेकै थाहा छैन उसलाई भाइलाई त्यो छाएको छैन जस्तो तपाईँ चाहिँ चाहे जेसुकै भन्नुहोस् भाग्य नेपाल र यिनीहरू एउटा प्लानिङ गरेर एउटा ग्रुप बनाएर डिजाइन गर्न खोजेका थिए नेपालले बुद्ध बनाउनु सहिलो छ नेपालले बुद्ध बन्छन् अनि अन्तर्राष्ट्रिय स्तरमा पनि यो चाहिँ एउटा ढ्वाङ फिप चाहिँ बजाउने अनि अब नेपालको लागि गौरव भनेपछि नेपालीहरूले पनि विदेशबाट पैसा पठाइन्छन् होइन अब अमेरिका त सिधै पुरै भइहाल्यो यिनीहरूको सपना कस्तो रह्यो भनेदेखि अहिले पनि त्यो हाम्रो त्यो विजय साई भाइले चाहिँ के थियो भने हामीले कहिले पनि तपाईँ हामीले पनि के सोध्नुपर्छ अरे भनेदेखि चन्द्रमा छुन्छु भन्ने उद्देश्य राख्नुपर्छ अरे म आकाश छुन सक्छु भन्ने उद्देश्य राख्ने अरे लक्ष्य तर म भर्याङ हालेर आकाशमा जान सक्छु भनेर त गलत हो नि त भनेपछि अहिले यिनी भर्याङ हालेर आकाशमा चढ्न खोज्यो भर्याङसहित गुटमुटियो कि यतिखेर आफू मात्रै गुटमुटीको भए त हुन्थ्यो नेपालीको इज्जत पनि पानीमा डुबायो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो बेइज्जत पनि गऱ्यो भनेपछि यस किसिमको बेइज्जत हामीले अहिले सहनु पऱ्यो कि उता चाहिँ जे अहिले चाहिँ मानिसहरू अझै चेतना हाई भइसकेको अवस्था छ एक्सपोजर भइसकेको छ मान्छेहरूले चाहिँ देश एउटा चाहिँ ओल्ड लाइफ फिङ्गर प्रिन्टमा चाहिँ रिसर्च गर्न सक्छ होइन मान्छेहरू ट्यालेन्ट भइसक्यो अहिले मान्छेहरू भन्नाले कुन मान्छेले कसरी बोलिरहेको छ भन्ने पनि थाहा भइसकेको अवस्थामा यस्तो बेलामा पनि विजय शाहीले हेर्नुहोस् त मेमोरी किङको एउटा चाहिँ त्यो एउटा एक्सपोज गरेर होइन पढ्न सक्छु भनेर त्यो गर्ने त्यो आँट यो साहस त्यही त उसले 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 गरेको इङ्ग्लिसबाट बुझ्नु भयो नि मैले अघि भने नि हामी सानोमा बच्चा हुँदै हेलो हेलो सर वान रुपिज प्लिज भनेर जस्तै अहिले पनि यसले त्यो देखायो भनेपछि उही कालीकोटकै मानसिकतामा रहेछ कि काठमाडौँ सहरको उसलाई रम्न थाहा कालीकोटमा उसको दिमाग कालीकोटमा रह्यो कालीकोटमा भए भए जनताहरूले त्यहाँ पताउँथे तर काठमाडौँमा त उसको बाबु काठमाडौँमा चाहिँ सम्भव छ र भने होइन काठमाडौँमा अहिलेको चाहिँ टेक्नोलोजीको जमानामा डिजिटल जमानामा होइन अहिले आएर चाहिँ त हरेक कुराहरू मान्छे बुझेको अहिले हरेक कुरा कुनै पनि अशिक्षित छैन नि त होइन जुन अवस्थामा कालीकोटमा अहिले मान्छेहरू थिए त्यही अवस्थामा चाहिँ उसले चाहिँ त्यो काठमाडौँ पनि त्यही कालीकोट नै देख्यो उसले कालीकोट नै रहेछ काठमाडौँ भने चाहिँ हुन त गलत अर्थ होला कालीकोटलाई हरिदासले एकदम अपमान गरे भन्दा त्यो अर्थ मैले भनेको होइन मान्छेले वास कालीकोटबाटै जन्मेको हो नि त विजय साई होइन कालीकोटमा का मान्छेलाई उल्लु बनाउन सकिएला तर काठमाडौँमा उल्लु बनाउन सकिँदैन र 3 करोड नेपाली जनता पनि उल्लु बन्दैन भनेपछि उसले कालीकोट पनि बेइज्जत गर्यो नेपालको हिसाबमा इन्टरनेसनल लेभलमा चाहिँ नेपालको बेइज्जत गर्यो अब यो सबैले देखेका कुराहरू मैले आरोप लागेको कुरा होइन तपाईँले आरोप लागेको कुरा होइन अब अथवा कसैले आरोप लागेको कुरा होइन तथ्य देखेका कुराहरू तपाईँ त्यो हेर्दै जानुहोस् तपाईँ हाँस्नुहुन्छ आफै हाँस्नुहुन्छ इङ्ग्लिस पढेकोदेखि लिएर उनको हाउभाउ त्यो भिडियो हेर्दाखेरि
कमेडी लाग्छ अरुले पनि भन्दा फेरि चाहिँ उसको त्यो हाउभाउ एक्सप्रेसनहरु छ नि अनुहार हैन अनुहारमा चाहिँ किसिमको डर देखिरहेको छ चलाकीपन देखिरहेको छ आँखा यतापट्टि आँखा घुमाइरहेको छ एउटा लेडीज छ नि त्यो चलाकी आँखा घुमाइरहेको छ यो भने यस्तो देख्दा फेरि चाहिँ अलिकति सबैले बुझिसकेको अवस्था पनि हो हैन मान्छेले कस्तो भन्दाखि चाहिँ यो एउटा कुनै त्यो हेर्नुस् त्यो भिडियो हेर्दाखेरि कुनै कमेडी चाहिँ टेलिचलचित्र हेरिरा जस्तो भान हुन्छ हामी कुनै टेलिफिल्म हुन्छ नि अब यस्तो व्यक्तिलाई जसले नेपालकै अस्तित्वलाई हुन्छ प्रेस्टिजलाई डिजास्टर गर्न खोज्यो अथवा अहिले चाहिँ सबैले आवाज उठाइराख्दा फेरि डिजास्टर गरिरहेको अवस्था छ अमेरिकामा पनि यसको चाहिँ होइन क्रिटिसाइज भइरहेको अवस्थामा यस्ता विजय साईलाई तपाईँले अब मजी ल्यायो भने बङ्गरा जानुहुन्छ कि जानुहुन्न सक्नुहुन्छ अब दुईवटा कुरा भन्छु है म तपाईँलाई सक्नुहुन्छ कि सक्नुहुन्न सुन्नुहोस् न अरू बेला झार्न नसके त उहाँको गुरुलाई मैले समातेर झन्नै फालिदिएको थिएँ ए त्यो घटना उहाँको गुरु चित्रबहादुर कार्कीलाई ए त्यति बेला अब विजय साई विजय साई विजय साई भइरहेको थियो म त्यसो अगेन्स्टमा गएको होइन किन गलत इज फेक गलत थियो नि त होइन तिमी गलत थिए गलत भएको हिसाबले म अगेन्स्टमा गइरहेको थिएँ अगेन्स्टमा गइरहेको बेला धेरै पत्रकारले म माथि एउटा प्लानिङ गर्नुभयो प्लानिङ गरेर उसको चित्रबहादुर कार्कीमाथि डिबेट गराउनु मलाई ए डिबेट गराउनु भयो डिबेट गराउँदाखेरि म त्यो कुरालाई चिर्दै गर्दाखेरि पत्रकारले मलाई बिचमा के क्वेसन गर्नु भनेदेखि हरि उदासी चित्रबहादुर कार्कीसँग डरायो भनेर पसिना निकालेर कि मैले खलखल पसिना निकाल्यो हरि उदासी डराएर भने अनि मलाई पनि रिस उठ्यो अनि मैले चित्रबहादुर कार्कीलाई जुरुक्क उचालेँ ए हेर भिडियो हेर्न सक्नुहुन्छ है जुरुक्क उचालेर मैले यस्तो फालिदिन खोजेको थिएँ भुइँमा अनि मलाई पत्रकारहरूले इसारा गर्नुभयो मैले छोडिदिएँ चेयर भनेपछि भनेपछि विजय साईको गुरुलाई चित्रबहादुर कार्की हेर्नुहोस् तपाईँ हेर्नुहोस् भिडियो छ हेर्नुहोस् यसरी उचालेको छु मैले जुरुक्कै उचालेको छु होइन अब उनका गुरुलाई त उचाले झन्नै मैले फ्याँकिदिएको थिएँ भनेदेखि यी चेलालाई बङ्गारा झार्नु कता ठुलो कुरो रहेर त्यस कारण यी कुराहरू चाहे कुनै पनि व्यक्ति चाहे तपाईँ होस् चाहे म हुँ चाहे जो कोही व्यक्तिले पनि नेपालको इज्जतमाथि धज्जी उडाउने अथवा समाजलाई बिथोल्ने समाजलाई बाँड्ने समाजमा गलत कुराहरू प्रवाह गर्ने व्यक्तिलाई डडाल्न फुस्काउनु र बङ्गन झार्नु कुरो नौलो होइन म परिया पनि सक्छु ए विजयसाईलाई अगाडि ल्याइदियो भने तपाईँले बङ्गन झार्दिनु फुस्काइदिन्छु देशको बेइज्जत गर्न पाइँदैन अधिकार छैन न तपाईँलाई छ न मलाई छ मैले पनि गलत गरेँ भने कसैले मेरो पनि बङ्गारा फुस्काउँछ अब गलत गरेँ भने नेपालमा चाहिँ उसको त्यो क्रिटिसाइज आलोचना भइरहेको अवस्था थियो विजय साईको अनि अमेरिकाको एउटा चाहिँ त्यहाँको चाहिँ भनौँ न युथले पनि नेपालको नेपालमा आएर कस्तो खालको इङ्ग्लिस बोलेछ त्यो नेल्सनलाई चाहिँ अल्मलिरहेछ यार हेर्नु त बोलेको इङ्ग्लिस बोल्दाखेरि चाहिँ त्यही अल्मलिरहेछ यार हाँस्यो खिस्यायो होइन एउटा चाहिँ एउटा मेमोरी किङ भनेर चाहिँ नेल्सन चाहिँ अमेरिकाको होइन ग्रिनको अगाडि बेजत भयो कि भएन होइन अब सुन्नुहोस् है यस्तै हो भनेदेखि तपाईँ हामी भोलि अमेरिका जाने बेलामा भिसा लाग्ने बेला पनि त्यो सारा संसारले हेर्छ नि है यो नेपाली त चुतिया हुन्छ यार यो फेक मान्छेहरू यिनीहरू यिनीहरू गलत मान्छे अमेरिका आएर पनि यिनीहरू गलत काम गर्छ होला भनेर भिसा पनि नहाल्न भनेर डर हुन्छ त्यसपछि विजय साईले विजय साईलाई अहिले चाहिँ इन्टरनेसनल एक्सपोजर गराइदियो र विजय साई अहिले के छ डिप्रेसनमा गइसकेको अवस्था हो अब त्यो उनी आफै जान्दछन् उनीहरू परिवारलाई थाहा होला कोही डिप्रेसन गयो के गर्यो तर यस्ता खालको उल्लु बनाउने काम गर्दाखेरि आफै चाहिँ कसैले डिप्रेसन बनाउनु पनि पर्दैन आफै डिप्रेसनमा जाने हो आफै गलत हुने जस्तो एउटा त्यस्तो सोच्नै पर्दैन त्यस्ता गलत क्रियाकलाप गर्नु भएन भनेपछि के अरे अब भनेपछि अब विजय साईलाई के गर्नुपर्छ विजय साईलाई हेऱ्यो भने त सरसर्ती हेर्नु पर्दा कानुनका कुराहरू अथवा ती कुराहरू चाहिँ गर्नुपर्दाखेरि चाहिँ तपाईँ के हुन्छ भने विजय साईलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ हजुर बुझ्नु भएन विजय साईलाई कारवाही गर्नुहुन्छ विजय साई उता अहिले के नेपालमै काठमाडौँमा छ भन्ने छ होला जस्तो अब यतै छ होला कहाँ जान्छ अमेरिका त हिजो राति सपनामा गयो होला छैन होइन मेरो विचारमा चाहिँ छैन हजुर छैन काठमाडौँ होइन र हो होइन जस्तो मेरो विचार यहाँ छैन होला गाउँतिर गयो कालीकोटतिर गयो कि हस् भनेपछि अब फेरि पनि विजय साईले नेपालको बेइज्जत गरिरहेको अवस्थामा अहिले यतिखेर चाहिँ सबै नेपालीहरूको ध्यान आकृष्ट भइरहेको अवस्था छ भनेपछि अब फेरि कसैले विजय साईले जसरी बेइज्जत नगरोस् अन्तर्राष्ट्रिय बेइज्जत नगरोस् भनेर भन्नको लागि उसलाई कस्तो किसिमको कानुनी प्रावधानहरू यो भनेको जस्तो भोलि यो कहाँ जान्छ फौजदारी ठगी मुद्दामा जान्छ हेर्नुहोस् यो ठग्न खोजेको बुझिन्छ ढाँट्न खोजेको बुझिन्छ छल्न खोजेको बुझिन्छ कानुनी प्रावधानले चाहिँ त्यो भन्छ कानुनका धाराहरूले चाहिँ ती कुराहरू पनि ल्याउन सक्छ त्यस कारणले
तपाईं चाहे म चाहे यस्ता किसिमका फेक झुटा खेतीहरू गर्न पाइदैन यस्ता खालका झुटा खेतीहरू गरियो भने कि भोलि कानूनले पनि समाउँछ भोलि जेल जानुपर्छ बस उदासी जी तपाईले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जान जान्दा के छ भने छुटकरी भन्नुस् केही पनि छैन जस्तो मैले भन्ने कुरा सबै भनिसकेको छु जस्तो मैले भनिहाले समाजमा गलत कामहरु नगरौं कसैले पनि हैन अनि चाहिँ हरि उदासीले बोलेका कुराहरु अलिकति खरा हुन्छन् तीता हुन्छन् तीतो औषधि हुन्छ यो कुराहरुलाई मनन गर्नुस् हिजोको दिनमा पनि विजय साईको बारेमा मैले बोलेको र फाइल क्लोज भइसकेको र फाइल फेरि आज यसलाई चाहिँ रिभ्यु फेरि एउटा चाहिँ एउटा जुन गरियो त्यसकारणले गलत कामहरु कसैले पनि नगर्नुस् र मैले पनि त्यस्ता खालका केही भोलि क्रियाकलाप गरे भने मलाई पनि सजेसन दिनुस् औला उठाइदिनुस् ताकि मैले भोलि रियलाइज गर्ने मौका पाउनेछु भन्ने बिदा हुन्छु नमस्कार नमस्कार